गाइस है आज लास्ट आछि आउने कि यार टेन्सन भने ओ के भयो अझै जान गइहाल्नु लास्ट भने है कस्तो जानु लास्ट हल गयो रहेछ जहिले लास्ट गुवाउँछ अनि गुवाएपछि जहिले के भन्छ त्यसलाई टोइलेटमा चाहिँ मान्छे कहाँ हुन्छ कि कस्तो लास्टमै बेबीको चाक चाहिँ कस्तो छ भनेदेखि जहिले बाहिर जानलाई त्यहीले आच्याउँछ कि के हो हँसम्म लाग्छ यस्तो चाहिँ लास्ट आछिरहेर यस्तो पुस्नु पर्छ छ्याचु आइदिएला हौ जाऊ ल्यापटप पनि कति सालदेखि सफा नगरे उसके बाद मैले किचनहरु पनि सफा गरिसके भाडा पनि धुइसके अब चाहिँ म घर झाडुहरु अन्त पोछाहरु गर्छु यस्तो छ ल अब चाहिँ म अब मैले नि यहाँ ल्यापटप सफा गरिरहेको छु हैन कस्तो फोर गाड्छु अनि ल्यापटप फोर छ हैन कस्तो सफा गरिरहेको छु मैले लास्ट फोर के अहिले हगे भने सोड्ने मान्छे छैन अहिले फिलहालमा चाहिँ हामीले नि हगेकै कुरा गरेर यसले नि हगेकै कुरा त किचनमा पनि म तपाईँहरूलाई लग्छु गाइस किचनमा मैले बनाएको हैन ल है अलिकति कपाल चट्ट गरेर जाऊँ हैन चाय पानी खानु परेर मेरो बुढीलाई पानी पनि धाराको खाए पनि हुन्छ Now he will teach how to make a fish curry. Salt, vegetable masala, spices like turmeric, cumin seed, garlic, ginger चाहिँ हामीले चाहिँ ग्राइन्डरमा मिक्स गर्छौँ हैन त्यसरी यसको चाहिँ जीरा जीरा हाल्छौँ अनि पेस्ट बनाएर फिसमा हाल्छौँ फिसमा हालेपछि चाहिँ त्यसमा मोल्ने मजाले मसला हालेर चाहिँ मजाले मोल्ने सोइङ how to make a fish curry त्यसरी मजाले त्यसरी मोलेपछि चाहिँ मोल्दै त्यो चाहिँ टाउको होइन फिसको टाउकोमा मोल्दैछ नि त्यसरी मोलेपछि चाहिँ अब स्क्विज लेमन हाल्यो भने चाहिँ यो चाहिँ फुट्दैन चाहिँ फिस पटपट गर्दैन भन्छ हामी त्यस्तो गर्छौँ अब तेलमा फ्राई गर्ने एकदम रेड नहुन्जेलसम्म एकदम फ्राई गर्ने ओइलमा होइन फिस चाहिँ दिस इज स्प्रिङ अनियन यो चाहिँ अब हामीले झोलवाला बनाउनु लाग्यो नि त फिस त्यही भएर स्प्रिङ फिस कटिङ द स्प्रिङ अनियन ओके देन ही इज कटिङ टोमेटो विथ टोमेटो पेस्ट and he will cut them okay nice cutting he is now cutting onions एकदम दामी चाहिँ कटिङ दामी कटिङ चाहिँ हजुरहरूले पनि यस्तै गरेर कट गर्दा अनियन यो दिस इज मस्टार्ड सिडले चाहिँ वाउ यसले चाहिँ एकदम मिठो स्वाद बनाउँछ हल्का पिस्ने मस्टार्ड सिडलाई चाहिँ पिस्यो हल्का थोरै हाल्नुहोस् धेरै हाल्यो भने फेरि यो चाहिँ टोमेटो पेस्ट बनाउनको लागि जस्ट फ्राई द अनियन इज मेकिङ द टोमेटो पेस्ट ओके यहाँ चाहिँ फिस फ्राई हुँदैछ त्यहाँ चाहिँ अब पेस्ट सक्ने चाहिँ गार्लिक जिन्जर पेस्ट now we add in tomato paste this is vegetable spices finally अब चाहिँ फिसमा सबै फ्राइड फिसमा चाहिँ सबै टोमेटो सबै पेस्टहरू चाहिँ एड गर्ने
यस्तै छ ओभर हान्दै ओभर हिट हानिदिएको नि त यो टाउकोलाई कस्तो दामी छ दामी टाउको खाइरहेको छ जुङ्गा चाहिँ काटेन है मैले ल कस्तो छ जुङ्गा काट्दिनु पर्छ नि जुङ्गा काट्दैन हे छोड्दै तिखा मात्रै टाउको नि यो पहाड होइन पुरा हड्डी मात्रै हुन्छ यहाँ अलिकति मासु मात्रै हो पहाड मलाई पुरा पुरा एक्लै खाइरहेको हड्डी टाउको पनि छोडायो यस्तै हो बुढाले भनेपछि खुब नपान त टाइम लाग्छ नि